बैठकमा भोलि पर्सि त्यसपछि 29 गते प्रदेशसभा बैठक बोलाइएको छ। भोलिको बैठक सहज गर्नका लागि हामीले प्रमुख प्रतिपक्षलाई आग्रह गर्यौँ। उहाँहरूले आफ्ना यथावत मागहरू राख्नुभएको छ। अहिले तत्काल उहाँले चाहिँ सकारात्मक जवाब दिएको बैठकमा त्यो अवस्था रहेन। बैठकमा हामीले फेरि पनि भनेका छौँ, यति महत्त्वपूर्ण विधेयकहरूमा छलफल गर्दैछौँ, तपाईँहरूले जे विषय उठाइरहनु भएको छ त्यो कुनै तथ्य र प्रमाणमा आधारित छैन। राजनीतिक पूर्वाग्रहमा आधारित यी विषयमा संसदीय समिति चाहिँ बन्न सक्दैन, छानबिन समिति बन्न सक्दैन हामीले प्रश्न भनेका छौँ। र आजको हाम्रो तर्फबाट हामी एकदम प्रष्ट शब्दमा भन्न चाहन्छौँ, कुनै कन्फ्युजन नरहोस्, यो विषयमा प्रमुख प्रतिपक्षले जुन ढङ्गले संसदीय समितिको छानबिन समितिको माग गरिएको छ त्यो जायज छैन, त्यो न्यायोचित पनि छैन। यस प्रकारले यस्ता हल्का विषयमा समेत संसदीय छानबिन समिति बनाउँदै जाने हो भने हामी एउटा चाहिँ ठिक ठाउँमा ठिक नजिर स्थापित गर्ने ठाउँमा पुग्दैनौँ। त्यस कारणले गर्दा हामीले प्रष्ट शब्दमा भन्यौँ, संसदीय छानबिन समिति बन्दैन। उहाँहरूले कुनै विकल्प राख्नका लागि पनि प्रस्ताव आएको छैन। यो उहाँहरूले सिधै संसदीय समितिको जे छानबिन समिति माग गर्नुभयो यो मैले फेरि पनि भने कुनै तथ्य र प्रमाणमा आधारित रहेर होइन, पूर्वाग्रहमा आधारित रहेर जुन ढङ्गले आएको छ यो विषयबाट हामी सहमत हुन सक्दैनौँ। एकदम स्पष्ट शब्दमा उहाँहरूलाई आफ्नो मागमा रिभ्यू गर्न आग्रह गरेका छौँ। भोलिको संसदको बैठक हुन्छ, हामी बैठक अगाडि बढाउँछौँ। बैठकमा राखेका सबै कार्यसूचीमा बैठक अगाडि बढ्छ भने मुठभेडतिर गयो होइन, मुठभेड प्रमुख प्रतिपक्षले उठाएका विषयहरू त्यो न्यायोचित छैनन्। र हाउसमा यस्ता चाहिँ तथ्य र प्रमाणले कहीँ कतै सहयोग नगर्ने विषयमा संसदीय छानबिन समिति बनाउन सकिँदैन। हाम्रा 10 विषयगत समितिभित्रै कतिपय पीडितहरूका विषयमा छानबिन गर्नका लागि काम गर्न सकिने समितिहरू अलरेडी छ, बनेका छ, त्यही मार्फत हामी काम गर्न सक्छौँ। सरकार तीमा मार्फत हामीले सुझावहरू दिन सक्ने हाम्रा धेरै ठाउँहरू छन्। यी धेरै ठाउँहरू हुँदाहुँदै यस्ता हल्का विषयमा प्रमुख प्रतिपक्ष जो नेपाली काङ्ग्रेस यति लामो संसदीय अनुभव भएर आएको हुँ भनेर आफूलाई दावी गर्छ भने प्रस्तुतिमा व्यवहारमा र संसदमा त्यस प्रकारको व्यवहार प्रदर्शन गरोस् भन्ने हाम्रो आजको अपेक्षा हो। उहाँहरूले यसमा तयार हुनुभएको छैन आजको बैठकमा, तर हामीले फेरि पनि आग्रह गरेका छौँ संसदीय गतिविधिहरूलाई सहज ढङ्गले अगाडि बढाउनका लागि मुठभेडतर्फ लाने प्रयत्न नगर्नुहोस्। हामी सत्तापक्ष सरकार पक्ष शालीनताका साथ विषयवस्तुहरूलाई छानबिन गहिरो ढङ्गबाट स्थापित राज्यका मेकानिजम मार्फत पीडितलाई न्याय दिलाउनका लागि बदमासी गर्नेहरूलाई कारवाहीको तहमा ल्याउनका लागि सरकार दृढताका साथ काम गर्छ, सक्षमताका साथ काम गर्छ, तपाईँहरू विश्वस्त हुनुहोस् भने अब उहाँहरूले आफ्ना कुराहरू भोलि समय हेरौँ, भोलि पनि हामी संवाद गर्ने ठाउँहरू छन्, समय छन्, तर अहिलेको परिस्थिति यस्तो रह्यो।